जिसु की बराई अनि क्रिसमा अभिवादन। यस समय हामीहरू साधारणत वर्षकालको 12 आइतबारमा छौँ अनि आजका पाठहरू यस प्रकारका छन्। आजको पहिलो पाठ आयुब नामक पुस्तकबाट, दोस्रो पाठ सन्त पौलको दोस्रो पत्र कोरिन्थीहरूलाई अनि तेस्रो पाठ सन्त मार्कुसद्वारा रचित सुसमाचार। मेरा प्यारा ख्रिस्ट भक्तगण, यस संसारमा हामीहरूले विशेष गरी दुई प्रकारको चरित्र भएका मानिसहरू भेटाउन सक्छौँ। पहिलोमा इमानदारी, सदाचारी अनि भद्र, दोस्रोमा बेइमान अनि अभद्र। अनि जब बेइमान अनि अभद्र मानिसहरूलाई समाजले अथवा देशले कुनै पनि शास्ति अथवा सजाय दिन्छन्, उनीहरूले पनि त्यसलाई स्वीकार गर्छन् अनि आफ्नो जीवनलाई फेरि नयाँ बनाउने प्रयास गर्छन्। तर जब इमानदारी व्यक्तिले आफ्नो कुनै भूल अथवा कसुर बिना सजाय पाउँछन्, उनीहरूलाई अन्याय हुन्छ, दुःख कष्टको उनीहरूले सामना गर्नुपर्छ भने उनीहरूको हृदयमा थुप्रै थुप्रै प्रश्नहरू उब्जन थाल्छन्, प्रश्नहरू बढ्न थाल्छन्। अनि ती प्रश्नहरूमध्ये सायद यी प्रश्नहरू पनि हुनसक्छ, किन यस संसारमा जहिले पनि इमानदारी व्यक्तिलाई नै अन्याय हुन्छ, किन उसले नै सजाय भोग्नुपर्छ, किन इमानदारी व्यक्तिलाई मात्र दुःख कष्ट सङ्घर्षले पीडाले सतावटले घेर्छ, अनि यो सबै भइरहेको समय किन परमेश्वर उनीहरूसँग हुनुहुन्न, किन परमेश्वरले उनीहरूलाई त्याग्नुहुन्छ, किन परमेश्वरले आफ्नो कानहरू बन्द गर्नुहुन्छ, आफ्नो आँखाहरू बन्द गर्नुहुन्छ अनि उनीहरूको प्रार्थनाको उनीहरूको पुकारको परमेश्वरले आवाज अथवा उत्तर दिनुहुन्न, अनि यहाँसम्म कि किन परमेश्वरले उनीहरूको वास्ता गर्नुहुन्न, उनीहरूलाई एक्लै त्यो समस्याको समयमा छोडिदिनुहुन्छ। यो खालको प्रश्नहरू यस इमानदारी व्यक्तिको हृदयमा आउँछ अनि यो आउनु स्वाभाविक पनि छ। आज म यो सबै किन तपाईँहरूलाई बताइरहेको छु भने, आजको पहिलो पाठमा पनि हामीहरू यस्तै एक व्यक्तिको विषयमा सुन्नेछौँ जसको नाम हो आयुब। अनि उनी उज भूमिका एक बासिन्दा थिए। उनी एक सदाचारी, इमानदारी अनि परमेश्वरको भय मान्ने अनि आफैलाई कुकर्महरूदेखि टाढो राख्ने व्यक्ति थिए। अनि सबैलाई उसले प्रेम, दया अनि मायाले अँगाल्थे। अनि एक दिन परमेश्वर स्वयंले सैतानलाई प्रश्न गर्छ, तँ तल भूमिमा गइस् अनि त्यहाँ तैँले मेरो सेवक आयुबलाई भेटाइस्, ऊ चाहिँ मेरो सेवक हो, ऊ इमानदारी छ, मेरो भय मान्छ अनि उसले कहिले पनि कुकर्म गरेको छैन अनि उसँग म प्रसन्न छु। तर यसको उत्तरमा सैतानले परमेश्वरलाई भन्छ, आयुब तपाईँप्रति विश्वासी भएको कारण चाहिँ उसको भित्री उद्देश्य मोटिभ अर्कै छ, तपाईँले ऊबाट उसको परिवार, उसको धन सम्पत्ति, शाखा सन्तान, इष्टमित्र सबै खोसिदिनुहोस्, त्यस दिनदेखि आयुबले तपाईँलाई सराप्नेछ, तपाईँलाई धिक्कार भन्नेछ अनि तपाईँदेखि ऊ टाढो जानेछ। अनि परमेश्वरले पनि सैतानलाई चुनौती दिन्छ, जा गएर उसको परीक्षा ले, तर उसको जीवन चाहिँ तैँले लिनु पाउँदैनस्, किनभने जीवन चाहिँ मेरो हो। अनि तपाईँ र मलाई थाहा भएकै कुरा, कसरी सैतानले गएर इमानदारी व्यक्ति आयुबको परीक्षा लिन्छ अनि सबै परीक्षामा ऊ उत्तीर्ण हुँदै जान्छ। तर अन्तिममा जब आयुबको जीवनमा अति नै बेसी दुःख कष्ट सङ्घर्षहरू आउँछ, त्यसै गरी उसले बिलापको साथमा परमेश्वरलाई प्रश्न गर्न थाल्छ, यो नवमण्डल यो संसारको विषयमा उसले प्रश्न गर्न थाल्छ अनि उसले भन्न थाल्छ, किन जहिले पनि असल व्यक्तिलाई नै यो सबै कुरा हुन्छ, किन उसलाई न्याय दिइँदैन, किन उसलाई अन्याय हुन्छ, जुन प्रश्न मैले तपाईँलाई पहिले गरेको थिएँ त्यही प्रश्न, किन यो सबै हुन्छ, किन परमेश्वर असल व्यक्तिहरूदेखि टाढो बस्नुहुन्छ, किन उत्तर दिनुहुन्न। सुरुमा हामीले गरेको प्रश्नहरू सबै नै
आइप्रत्यहाँ गर्छ। अनि आजको पाठमा भने यावे परमेश्वरले आयुबको ती प्रश्नहरूको उत्तर दिनुहुन्छ प्रश्नैद्वारा। प्रश्नको उत्तर प्रश्नैद्वारा यावे परमेश्वरले आजको पाठमा दिनुहुन्छ। अनि उत्तर दिएकोमा हामी यहाँ जान्दछौँ कि आदिबेरीबाट परमेश्वर निक्लनुहुन्छ अनि उसलाई भन्छ, होइन? यहाँ अति नै सुन्दर प्रकारले लेखिएको छ, प्रश्नको उत्तर दिनुभयो, बन्द द्वारभित्र कसले रोक्यो, गर्भबाट ओर्लेर निस्कन्दा त्यो समुद्रलाई कुहिरोको ओर्नेले उसलाई मैले लपेट्दा। भन्नु मतलब परमेश्वरले आयुबलाई भन्छ कि यो नवमण्डल बनाउँदा, यो सृष्टि गर्दा, मैले यो सबै सृष्टिलाई सृष्टि गर्दा तिमी कहाँ थियौ? तिमी त्यहाँ थियौ? त्यो मैले समयलाई मैले खोर्दा, यो सृष्टि बनाउँदा, समुद्रलाई बनाउँदा, सबै प्राणीहरूलाई सृष्टि गर्दा तिमी कहाँ थियौ? एउटा पहाडमा बस्ने एउटा बाख्राको उदाहरण दिएर प्रभुले प्रश्न गर्नु, त्यो बाख्रा कहिले ऊ गर्भवती हुन्छ, उसले कहिले भ्याउँछ, ऊ गर्भवती भएर अहिले कति दिन पुग्यो, कति महिना पुग्यो, त्यो सबै मलाई थाहा छ, तिमीलाई थाहा छ त्यो? त्यो सबै सबैको प्रश्न गर्नुहुन्छ। अनि आज समुद्रको पनि यहाँ कुरा गरिएको छ। अनि इजरायल जातिको विश्वास अनुसार समुद्रलाई, आदिबेरीलाई चाहिँ उनीहरूले जहिले पनि एउटा सैतानिक शक्ति, दुष्ट शक्तिसँग उनीहरूले जोड्छन् समुद्रलाई, आदिबेरीलाई। तर प्रभुले भन्नुहुन्छ त्यो सबैमाथि पनि मेरो अधिकार छ। तिनीहरूबाट त उहाँले एउटा सृष्टि गर्नुभएको असल कुरालाई भनेर यहाँ दर्शाएको छ। भन्नु मतलब यो संसारको तत्त्वहरूमाथि, सांसारिक कुरोहरूमाथिदेखि लिएर सबैमाथि नै मेरो अधिकार छ, मेरो शक्ति छ, मैले नै यो सबैलाई रुल गरिरहेको छु, मैले नै यो सबैलाई नियन्त्रण दिइरहेको छु भन्ने कुरा प्रभुले यहाँ दर्शाउँदछ। अनि यहाँनिर के अर्को कुरा सोधिएको छ भन्दाखेरि ईश्वरीय रहस्य, ईश्वरीय उद्देश्य अनि ईश्वरीय योजना कति महान छ, कति गहिरो छ, जुन कुरोलाई आयुब जस्तो व्यक्तिले कहिले पनि बुझ्न सक्दैन। त्यसै कारण हामी सबैले के गर्नुपर्छ यहाँनिर भन्दाखेरि परमेश्वरको रहस्यमा विश्वास गरेर अगाडि बढ्ने। त्यसरी नै हामीले जब आयुबको पुस्तक पढ्छौँ, अन्तमा आयुबले परमेश्वरबाट क्षमा माग्छ अनि प्रभुले पनि उहाँलाई पहिलेको भन्दा धेरै अनुग्रह अनि कृपाले भर्नुहुन्छ, फेरि जीवन फर्काइदिनुहुन्छ। अनि आजको पाठले, पहिलो पाठले तपाईँलाई मलाई के सिकाउँदछ भने परमेश्वरमाथि विश्वास गर्नु, परमेश्वरमा आस्था राख्नु, कि हाम्रो सङ्घर्षको समयमा, हाम्रो दुःख कष्टको समयमा परमेश्वरले हामीलाई छोड्नुहुन्न, तर परमेश्वर अझ हामीहरूको नजिक हुनुहुन्छ, हामीहरूलाई परमेश्वरले साथ दिनुहुन्छ, हामीसँग रहनुहुन्छ भन्ने कुरा आजको पहिलो पाठले दर्शाउँदछ। सत्कर्मी व्यक्तिले दुःख कष्ट सहनु पर्दा, सत्कर्मी व्यक्तिले सतावट सहनु पर्दा, अन्याय सहनु पर्दा हरेस खाने होइन, परमेश्वरलाई प्रश्न गर्ने होइन, तर परमेश्वरमाथि अझ बढ्दा भरोसा, विश्वास अनि आस्था राख्दै अगाडि बढ्ने आजको पहिलो पाठले देखाउँदछ। त्यही कुरालाई अगाडि राख्दै जसरी जोबले विलाप गरे, जोबले प्रभुलाई प्रश्न गरे, त्यही प्रश्नको कुरो, त्यही आदिबेरीको कुरा आजको सुसमाचारमा पनि हामी सुन्नेछौँ। आजको सुसमाचारमा प्रभु यीशु ख्रीष्ट अनि आफ्ना चेलाहरू एउटा ढुङ्गामा अथवा एउटा नाउमा चढेर गइरहेको समय प्रभु त्यहाँ विश्राम गर्नुहुन्छ। त्यही समय नै आदिबेरी आउँछ अनि चेलाहरू अतालिन्छन् अनि प्रभुलाई उनीहरूले उठाएर भन्छन् कि हामी यहाँ मर्न लाट्यौँ, तपाईँलाई केही वास्ता छैन, हामी नाश हुन आँट्यौँ, तपाईँलाई कुनै वास्ता छैन। मैले पहिला सोधेको प्रश्न, तपाईँलाई हाम्रो कुनै वास्ता छैन? प्रभुले आँधीलाई झपार्नुहुन्छ, आँधी शान्त हुन्छ, उनीहरूको विश्वास अविश्वासको निम्ति प्रभुले उनीहरूलाई फेरि झपार्नुहुन्छ अनि उनीहरूले प्रश्न गर्छन् यो व्यक्ति को हो? आउनुहोस् यसलाई हामीहरू अलिकति हेर्ने प्रयास गरौँ। फेरि पनि सुरुमै मैले भनेको जस्तो कि इजरायली जातिहरूको ग्रन्थमा अनि उनीहरूको विश्वासमा आदिबेरीलाई अनि समुद्रलाई जहिले पनि उनीहरूले सैतानिक शक्ति, दुष्ट शक्तिसँग तुलना गर्छन्।
अनि यो दुष्ट शक्ति चाहिँ जहिले पनि परमेश्वरको योजनालाई बिगार्ने परमेश्वरको योजनालाई टुटाउने शक्ति हो तर ऊ कहिले पनि विजय हुन सक्दैन भने आजको पाठले हामीलाई बताउँदछ अनि प्रभुले यो आदिबेरीलाई झपार्नु हुन्छ अनि उठेर उहाँले बतासलाई झपार्नु भयो अनि समुद्रलाई भन्नुभयो चुप लाग शान्त बस बतास थामियो अनि ठुलो सन्नाहट छायो झपार्नु भयो अनि यही झपारेको कुरा हामीहरू अर्को जग्गा पनि पढ्न पाउँछौँ त्यो चाहिँ कहाँनिर भन्दाखेरि सन्त मार्कुसको पहिलो अध्यायको 25 पङ्क्तिमा हामी यहाँ पढ्छौँ त्यहाँ चाहिँ के भएको छ भन्दा अपवित्र पिसाच चढेको मानिसलाई परमेश्वरले निको बनाउनुहुन्छ त्यहाँनिर पनि यीशुले झपार्दै भन्नुभयो चुप लाग ऊबाट निस्केर जा त्यो अपवित्र पिसाच त्यसलाई निमोट्दै चर्को स्वरले कराएर ऊबाट निस्केर गयो यहाँ पनि प्रभुले झपार्नुहुन्छ पहिलो अध्यायको 25 पनि अनि यहाँ भिन्नता चाहिँ के छ भने पहिलो अध्यायको 25 चाहिँ परमेश्वरले एक व्यक्तिबाट अपवित्र आत्मालाई धपाउनुहुन्छ भन्नुको मतलब सबैमाथि अपवित्र शक्तिमाथि प्रभुको अधिकार छ तिनीहरूले केही पनि यहाँ गर्न सक्दैनन् किन प्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ दर्शाउँदछ अपवित्र आत्मामाथि प्रभुले आफ्नो अधिकार जमाउनुहुन्छ उनीहरूले केही पनि गर्न सक्दैनन् आत्मामाथि मानिसको आत्मा जीवनमाथि प्रभुको आफ्नो अधिकार छ भन्ने कुरा अनि आजको पाठमा चाहिँ प्रभुले आदिबेरीलाई शान्त गराएर सैतानिक शक्ति साथसाथै यो संसारकृत तत्त्व संसारिक कुरोहरूमा ऋतुहरूमा समयहरूमा चक्रहरूमा सबैमाथि नै परमेश्वरको अधिकार छ परमेश्वरको शक्ति छ परमेश्वरको योजना बेगर केही पनि हुन सक्दैन भन्ने कुरा आजको सुसमाचारले तपाईँहरू मलाई दर्शाउँदछ त्यसै कारण आजको दोस्रो पाठमा यहाँ लेखेको छ त्यसै कारण अब उपरान्त मानव दृष्टिकोणबाट हामी कसैलाई हेर्दैनौँ ईश्वरीय दृष्टिकोणबाट हेर्छौँ अनि आज प्रभुले यी चेलाहरूलाई पनि यहाँ झपार्नुहुन्छ किन प्रभुले उनीहरूलाई झपार्नुहुन्छ भन्दाखेरि चाहिँ उनीहरूले आँधी बेरी आउँदा समुद्रमा हलचल मचिँदा डरायो अथवा डराएको कारणले चाहिँ उनीहरूलाई झपार्नु भएको होइन तर उनीहरूले प्रभु यीशु ख्रीष्ट स्वयं त्यहाँ उपस्थित हुँदा प्रभुमा विश्वास नगरेको कारणले चाहिँ उनीहरूलाई झपार्नु भएको हो अनि त्यहाँनिर एउटा ठुलो प्रश्न पनि यहाँनिर छ त्यो प्रश्न चाहिँ के भन्दाखेरि त्यो सबै आँधीभरि शान्त भइसकेपछि चेलाहरूले भयभीत भएर प्रश्न गर्छ उहाँ त भक्कु हु इज ही उहाँ को हुनुहुन्छ आदिबेरीलाई पनि शान्त गराउने अनि यो प्रश्न चाहिँ सन्त मार्कुसको सुसमाचार भरि नै दौडिरहन्छ अनि अन्तिममा गएर यसको उत्तर हामीले पाउँछौँ जब एउटा सिपाहीले आफ्नो भालाले प्रभुको कोखा रोपिदिन्छ त्यहाँबाट रगत र पानी बहन्छ अनि यो चाहिँ एउटा मसायनिक सिक्रेट भनिन्छ ईश्वरीय गुप्ती कुरा यसलाई लुकाएर राखेको छ बार बारमा को यो व्यक्ति भन्दाखेरि चाहिँ कसले चाहिँ यो व्यक्तिको विषयमा भन्छ भन्दाखेरि प्रभु यीशु ख्रीष्टको आफ्नो चेलाले होइन तर अन्य जातिले भन्छ त्यो सिपाहीले कि उहाँ चाहिँ साँच्ची नै जीवित परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भनेको उहाँ स्वयं ख्रीष्ट हुनुहुँदो रहेछ अनि हु इज ही उहाँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ यहाँ प्रभु यीशु ख्रीष्टको आइडेन्टिटी उहाँको चिनारीको विषयमा पनि उनीहरूले प्रश्न गर्छन् अनि उहाँ को हुनुहुन्छ भनेर बुझ्नुको लागि चाहिँ फेरि पनि हामीले इजरायल जातिको पुरानो धर्मग्रन्थलाई हेर्नुपर्छ इजरायली जातिको पुरानो धर्मग्रन्थमा चाहिँ यसो लेखिएको छ कि शैतानमाथि अधिकार आँधीबेरीमाथि अधिकार अनि एउटा मानिसको जीवनबाट शैतानलाई हटाउने काम चाहिँ ईश्वरले अथवा यावे परमेश्वरले मात्र गर्न सक्छ परमेश्वरले मात्र गर्न सक्छ भनेर उनीहरूले भन्छन् भनेपछि आज यहाँनिर चेलाहरूको माझमा बतासलाई थाम्ने व्यक्ति बुझपिछासलाई धपाउने व्यक्ति चाहिँ को हो भनेपछि उहाँ स्वयं परमेश्वर हुनुहुन्छ किनभने ईश्वरको राज्य आइपुगिसकेको छ अनि ईश्वरको राज्यको काम पनि यहाँ भइरहेको छ स्वयं प्रभु यीशु ख्रीष्ट
परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ दर्शाउँदछ. उहाँको आइडेन्टिटी यहाँनिर यहाँ खोलिँदछ. त्यसर्थ आज हामी यहाँ उभिँदाखेरि मेरो प्यारा क्रिस्तभक्तगण, यो आयुबको जस्तो, यी चेलाहरूको जस्तो अवस्था तपाईँ र मेरो पनि छ. तपाईँ र म पनि हाम्रो जीवनमा आधी बेरी आउँदाखेरि, हाम्रो प्रार्थनाहरू नसुन्दाखेरि, हामीलाई सतवट हुँदा, हामीहरूको जीवनमा दुःख कष्ट आउँदा, परीक्षा आउँदा, एक्लै सबै कुराको सामना गर्न पर्दा, परमेश्वरले हामीलाई छोडेको, यसरी प्रभु येशू ख्रीष्ट पनि नाउँमा सुतिरहेको जस्तो हामीलाई पनि आभास हुन्छ. तर आजको पाठले तपाईँले मलाई के सिकाउँदछ भन्दाखेरि, जुनै अवस्थामा पनि परमेश्वरमा आस्था राख्ने, परमेश्वरमा विश्वास राख्ने, परमेश्वरमा भरोसा राख्ने आह्वान गर्दछ. कुनै पनि कुरोमा हामी नडगमगाउने. त्यसै कारण एकजना व्यक्तिले अति नै राम्रो प्रकारले लेख्नुभएको छ कि प्रभु येशू ख्रीष्ट हामीहरूको जीवनको नौका रूपी यात्रामा हामीहरूसँग हुनुहुन्छ भन्दैमा हामीहरूको जीवनमा दुःख कष्ट सङ्घर्ष आदि बेरी चाहिँ नआउने होइन. त्यो चाहिँ आउँछै आउँछ, तर प्रभु येशू भएको कारणले गर्दा त्यो ढुङ्गा अथवा नाउ चाहिँ डुब्न दिनुहुन्न, त्यो चाहिँ चलि नै रहन्छ. त्यसै कारण आजको पाठले पनि तपाईँलाई मलाई त्यही आह्वान गर्दछ. हाम्रो क्याथोलिक धर्म मण्डली, हाम्रो प्रत्येकको आफ्नो आफ्नो पल्ली पनि एउटा नौका रूपी एउटा मण्डली हो. जुन नौका रूपी मण्डलीमा थुप्रै प्रकारका हलचलहरू आइरहन्छन्, थुप्रै प्रकारको आँधी बेहरीहरू आइरहन्छन्. कतिपल्ट हामीहरू कतिजनाले आफ्नो मण्डलीलाई नै छोडेर जान्छन्, कतिजनाले मण्डलीमा आउन छोड्छन्, प्रभुप्रति अविश्वासी रहन्छन्. प्रश्नै प्रश्न छ उनीहरूको जीवनमा. हाम्रो बिशप स्वामीले भन्नुभयो जस्तो प्रश्नै प्रश्न मानिसको जीवनमा छन्. सुरुमा मैले तपाईँलाई गरेको प्रश्न जस्तो प्रश्नै प्रश्न. तर यो सबैको प्रश्न जसरी आयुबलाई प्रभुले प्रश्नद्वारा गर्नुभयो, त्यसरी प्रभुले पनि तपाईँ र मलाई सबैको प्रश्न दिनुहुन्छ. उहाँले हाम्रो मण्डलीको नाउँ चाहिँ डुब्न दिनुहुन्न. यदि चेलाहरूले प्रभुलाई नउठाएको भए पनि सायद त्यो नाउँ डुब्नु हुन्थेन होला भनेर बिशपले अस्ति एउटा मिसाबलिदानमा भन्नुहुँदै थियो हामीलाई, हाम्रो बिशप स्वामी स्टेफनले. प्रभु नउठेको भए के नाउँ त्यो डुब्थ्यो होला? प्रभुले कदापि पनि डुब्न दिनुहुन्थेन. र हामीहरूको विश्वास भरोस पनि उहाँले अझ चमत्कार त्यहाँ गर्नुभयो. त्यसरी नै तपाईँ र मेरो जीवनरूपी नौका पनि हामीले चाल्दै जाँदा, अगाडि बढ्दै जाँदा, प्रभुलाई साथमा राख्ने, आँधी बेरी आउँदा प्रभुलाई पुकार्ने, प्रभुलाई बोलाउने. अनि प्रभु को हुनुहुन्छ? मेरो जीवनको साथी मात्र होइन, र स्वयं ख्रीष्ट हुनुहुन्छ, जसले सबै कुरोमाथि आफ्नो अधिकार, आफ्नो शक्ति जमाउनु भएको छ. त्यही कुरालाई अगाडि राख्दै सधैँ विश्वासिलो भएर, डरिलो भएर, हामीहरूको सबै प्रश्नको उत्तर प्रभु नै हुनुहुन्छ. हामीहरूको सबैको शङ्काको उत्तर प्रभु नै हुनुहुन्छ. यही कुरोमा विश्वास गर्दै हामी अघि बढौँ. गड ब्लेस यू.